No MCC. No MCC. No MCC. America edi dayavant bhayeko karuna Kripalji Maharaj paltiyeko Nepal ko garibi dukha dekhna nasakeko ho bhane usle kunai pani sharta bina sustainable development goal antargat अथवा कुनै पनि शर्त बिना 50 करोड हैन 50 अर्ब अमेरिकी डलर दियोस् त एकजना प्रकाश सपूत भन्ने भाइले पनि एमसीसी को समर्थन गर्दै गीतसित गाउन थाल्नु भयो रे एकताका उहाँले अलिकति नेपाली राष्ट्रिय सद्भावमा प्रश्न उठाउने गरी गीत गाउँदा मैले आवाज उठाउँदाखेरि मलाई घेरघार गरिएको थियो आज तपाईले तपाईको प्रकाश सपूत सेलिब्रिटीलाई देखिरहनु भएको छ वा एमसीसी को लागि गीत गाइरहनु भएको छ त्यसकारणले गर्दाखेरि थुनसेमा जति छोपे पनि अन्ततः गत्वा बिराल न्याउ गरेर छोड्छ भन्ने कुरा प्रमाणित भएको छ 50 करोड डलर को गुन्द्रुक को झोलमा नेपालले आफ्नो इज्जत फ्याक्दैन 50 करोड डलर भनेको कुनै ठूलो कुरा होइन त्यसमा पनि 18 अर्ब नेपाली रुपैयाँ नेपालले कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था छ एउटा लेभल हुनु पर्यो मित्र राष्ट्रले अनुदानमा पठाएको एसएलसी को सर्टिफिकेट लिएर चोरी काम गरेर कोही पनि पुण्य गौतम हुन सक्दैन अब म पॉइंटमा आउन चाहन्छु यो सामाजिक अभियन्ता भन्ने थोत्रो ट्यागलाई मैले रातिले हानेर उता पुर्याइदिइसकेका छु म एउटा देशभक्त सचेत युवा नेता भन्दा पनि हुन्छ त्यसकारणले गर्दाखेरि यो सामाजिक अभियन्ता भन्ने फोरी ट्यागले मलाई अभिनन्दित गर्ने दृष्टता नगर किन तपाईलाई सामाजिक अभियन्ता भनेर त चिनिराछ तपाईसँग म यो विषयमा डिस्कस गर्दिन कसले मलाई के कुख्यात नागरिकता अध्यादेश जसले यो देशको सिक्किमीकरण फिजीकरणको प्रबन्ध गर्छ त्यसलाई राष्ट्रपति मार्फत पास गर्ने चुरेको सम्पदा दोहन गरेर यहाँको ढुङ्गा गिटीहरू भारतमा बेचेर भारतीय सहर राजेन्द्र महत्व जस्तो देशद्रोही जसको कोटको दायाँ खल्तीमा भारतीय बायाँ खल्तीमा नेपाली नागरिकता छ दोहोरो नागरिकता लिने र बहुराष्ट्रिय राज्य नेपालभित्र तराई मधेस र हिमाल पहाड दुईवटा देश छ भनेर घटिया झुटो कुरो गर्ने कुख्यात राजेन्द्र महतोलाई पुरस्कार स्वरूप उप प्रधानमन्त्री पद दिने मिलेनियम च्यालेन्ज कर्पोरेसन भने कुनै मुन्द्रेको कमेडी क्लब थिएन त्यो आइपिएससँग जोडिएको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एउटा रणनीतिक नै एमसिसी पेश गरेर पास गर्ने हामी छौँ यो भन्न खोजेको होइन त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीज्यूलाई हामी भन्न चाहन्छौँ एक हिसाबले भन्नुपर्दा यो देशको रणनीतिक सुरक्षा विरुद्ध खडा भएको युरेनियम लगायतका प्राकृतिक स्रोतहरू लुट्नको निम्ति सरा अङ्ग्रेजी पनि जान्नुहुन्न यति लामो लामो कपाल पाल्ने अरू भाइहरू पनि उफ्रिआउनु भएको छ मोबाइलमा हामीले यसो कहिलेकाहीँ फेसबुकमा राखेका स्ट्याटसहरूलाई स्क्रिनसट राखेर उहाँहरू बोलिरहनु भएको छ केटाकेटीहरू कोसिस गरिरहनु भएको छ पुण्य गौतम भन्ने कोसिस उहाँहरूको जारी छ तर दोस्रो पुण्य गौतम त जन्मिँदैन पहिलोचोटि तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा स्पष्ट रूपमा के भन्नुभयो भने अब चिनले बेल्ट एन्ड रोड इनिसिएटिभ अहिले बिआरआई भन्ने नो एमसिसी नो एमसिसी नो एमसिसी अमेरिका यदि दयावन्त भएको करुणा कृपालजी महाराज पल्टिएको नेपालको गरिबी दुःख देख्न नसकेको हो भने उसले कुनै पनि शर्त बिना सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत अथवा कुनै पनि शर्त बिना 50 करोड होइन 50 अर्ब अमेरिकी डलर दियोस् त एकजना प्रकाश सपूत भन्ने भाइले पनि एमसिसीको समर्थन गर्दै गीतसित गाउन थाल्नु भयो रे एकताका उहाँले अलिकति नेपाली राष्ट्रिय सद्भावमा प्रश्न उठाउने गरी गीत गाउँदा मैले आवाज उठाउँदाखेरि मलाई घेरघार गरिएको थियो आज तपाईँले तपाईँको प्रकाश सपूत सेलिब्रिटीलाई देखिरहनु भएको छ वा एमसिसीको लागि गीत गाइरहनु भएको छ त्यसकारणले गर्दाखेरि थुनसेमा जति छोपे पनि अन्ततः गत्वा बिराल न्याउ गरेर छोड्छ भन्ने कुरो प्रमाणित भएको छ 50 करोड डलरको गुन्द्रुकको झोलमा नेपालले आफ्नो इज्जत फ्याँक्दैन 50 करोड डलर भनेको कुनै ठुलो कुरो होइन त्यसमा पनि 18 अर्ब नेपाली रुपियाँ नेपालले कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था छ एउटा लेभल हुनु पर्यो मित्र राष्ट्रले अनुदानमा पठाएको एसएलसीको सर्टिफिकेट लिएर चोरी काम गरेर कोही पनि पुण्य गौतम हुन सक्दैन अब म पोइन्टमा आउन चाहन्छु दर्शकबिन नमस्कार हार्दिक स्वागत गर्न चाहन्छु म पुण्य बहादुर लावड दर्शकबिन पछिल्लो समय नेपालमा विभिन्न खालका राजनीतिक उतार चढावहरू देखेका छन् जसमा भन्यो भने नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र नेपाली काङ्ग्रेसभित्र त्यस्तै समस्याहरू देखा परेका छन् यसै गरी नेपालमा भर्खरै एमसिसीको कुरा पनि चर्चा पाइरहेको छ के यो विषय नेपालको लागि राम्रो छ या नराम्रो छ त्यसको बारेमा आज हामी सामाजिक अभियन्ता पुण्य गौतमजीसँग कुरा गर्दैछौँ आउनुहोस् पुण्य गौतमलाई स्वागत गरौँ स्वागत छ सर धेरै धेरै धन्यवाद यो सामाजिक अभियन्ता भन्ने थोत्रो ट्यागलाई मैले रातिले हानेर उता पुर्याइदिइसकेका छु म एउटा देशभक्त सचेत
युवा नेता भन्दा पनि हुन्छ त्यसकारणले गर्दाखेरि यो सामाजिक अभियन्ता भन्ने फोहोरी त्यागले मलाई अभिनन्दित गर्ने दृष्टता नगर्नु किन तपाईँलाई सामाजिक अभियन्ता भनेर त चिनिरहेको तपाईँसँग म यो विषयमा डिस्कस गर्दिनँ कसले मलाई के रूपमा चिन्छ छोडिदिनुहोस् त्यो कुरा ठिकै छ यो कुरा छोडिदिउँ पछिल्लो समय नेपाली राजनीतिमा यस्ता खालका नकारात्मक परिवर्तनहरू आएका छन् जसमा आफ्नै पार्टीभित्र विभिन्न खालका तरङ्गहरूमध्ये त्यसमा तपाईँ पनि सामेल हुनुहुन्छ के छ तपाईँ तपाईँको पार्टीभित्रको त्यो किन भएको म केवल सकारात्मक तरङ्गमा पोजिटिभ वेबमा पोजिटिभ भाइबमा मात्रै संलग्न छु म कसैलाई पनि वास्तवमा बुलडोजर चलाउनु पर्छ भन्ने मान्यता राख्दिनँ जब तपाईँले सङ्केत गर्नुभएको होला नेकपा एमालेभित्रको अहिलेको विवाद र पार्टी जसरी स्प्रिड भयो यसको विषयमा तपाईँले जिज्ञासा राख्नुभएको होला नेकपा एमालेभित्र स्वेच्छाचारी तरिकाले तानासाही रवैया लागू गर्दै फरक विचारलाई समाप्त गर्ने आफू बाहेक अरूलाई केही नदेख्ने म त धर्रा चढेर हेरेको छु अरू त जम्मै बामपुड्के लसुनपुड्के भयो भनेर यस हिसाबले सबलाई ऐरे गैरे नथु खैरे कुडा कर्कट झार फत्कर भनेर ह्याकुलाले पेल्ने अनि सेरो फेरो सबै मेरो हो भनेर डङ्का पिट्ने अनि त्यसपछि आफ्नै सहयोद्धा कमरेडहरूको समेत अवमूल्यन गर्ने पार्टीलाई सामूहिक विधि र प्रणालीमा नलाने एक हिसाबले भन्नुपर्दा अनुभव होक्जा भन्ने अल्बानियाका एकजना घामट जडसूत्रवादी अधिभूतवादी नेताको पाइलो पछ्याएर आफ्ना सहयोद्धाहरूलाई समाप्त पार्ने दरकिनार गर्ने प्रवृत्ति हुर्क्यो र राष्ट्रवादको कवरमा राष्ट्रघाती कुकर्महरू मौलाए त्यति मात्रै हो र तपाईँलाई म निवेदन गर्न चाहन्छु कुख्यात नागरिकता अध्यादेश जसले यो देशको सिक्किमीकरण फिजीकरणको प्रबन्ध गर्छ त्यसलाई राष्ट्रपति मार्फत पास गर्ने चुरेको सम्पदा दोहन गरेर यहाँको ढुङ्गा गिटीहरू भारतमा बेचेर भारतीय सहर निर्माण गर्दै तराईको मरुभूमिकरण गर्ने अनि त्यसै गरी राजेन्द्र महतो जस्तो देशद्रोही जसको कोटको दायाँ खल्तीमा भारतीय बायाँ खल्तीमा नेपाली नागरिकता छ दोहोरो नागरिकता लिने र बहुराष्ट्रिय राज्य नेपालभित्र तराई मधेस र हिमाल पहाड दुईवटा देश छ भनेर घटिया झुटो कुरो गर्ने कुख्यात राजेन्द्र महतोलाई पुरस्कार स्वरूप उप प्रधानमन्त्री पद दिने हाम्रा नेताहरूको कारण पार्टीमा ठुलो समस्या आयो त्यति मात्रै होइन मिलेनियम च्यालेन्ज कर्पोरेसन भने कुनै मुन्द्रेको कमेडी क्लब थिएन त्यो आइपिएससँग जोडिएको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एउटा रणनीतिक अमेरिकी कार्यक्रमलाई स्वीकार गर्नुपर्छ संसदले अनुमोदन गर्नुपर्छ भनेर मर्यादा गर्ने जुन नेतृत्वको प्रवृत्ति छ त्यो विरुद्ध हामीले जहाज छेडौँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा पार्टीभित्र शुद्धिकरणको प्रक्रिया सुरु भयो तर घामर तरिकाले नेकपा एमाले भन्दा पनि नेपाल अहिले बनेको माधव नेपालको पक्षको ठिक छ भन्नु खोज्नु भयो तपाईँले होइन म त स्पष्ट छु अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले पार्टीभित्र राष्ट्रियताका मुद्दालाई ज्वलन्त रूपमा उठाउनु भयो जनजीविकाका सवाललाई सम्बोधन गर्नुभयो त्यस कारणले गर्दाखेरि यो देशको समृद्धि र विकासको माला जप्दै देशमा भ्रष्टाचार र विकृतिको डङ्गुर लगाउने जुन प्रवृत्ति मौलायो संस्थापन पक्षले बालकोटवालाहरूले काजु खाँदै पार्टीभित्र जुन ढङ्गको राणा शासन चलाउन खोजे त्यसको बर्खिलाफमा विद्रोहको झन्डा उठेको छ हामी भन्न चाहन्छौँ पार्टी पुनः एकताबद्ध गर्ने हाम्रो दायित्व गर्छौँ तर त्यो चाहिँ के हुन्छ भने अहिलेको घामट संस्था घामट संस्थापन रिटायरमेन्टमा गइसकेपछि आफ्नै विधानमा छ 70 वर्ष भइसकेपछि नेतृत्व छोड्ने तर 70 वर्ष काट्दा पनि बनवे आइजाइजा घरवे जाजा भन्ने स्थितिमा पनि उहाँहरूले नेतृत्वमाथि अनेक किसिमले दावी गरिरहनु भएको छ र म यही मेसोमा के भन्न चाहन्छु भने अस्ति केपी शर्मा ओलीज्यूले संसदमा उभिएर के भन्नुभयो खोइ एमसिसी सरकारले आफ्नो न्यूनतम नीति तथा कार्यक्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सामेल गरेन भनेर राणो रुवाई गर्नुभयो उहाँले भन्न खोजेको के भने एमसिसी पेस गरेर पास गर्ने हामी छौँ यो भन्न खोजेको होइन त्यस कारणले गर्दाखेरि केपी शर्मा ओलीज्यूलाई हामी भन्न चाहन्छौँ एक हिसाबले भन्नुपर्दा यो देशको रणनीतिक सुरक्षा विरुद्ध खडा भएको युरेनियम लगायतका प्राकृतिक स्रोतहरू लुट्नको निम्ति रणनीतिक हिसाबले अमेरिकी सैन्य अखडा बनाउन चिनलाई घेरघार गर्न नेपालको असङ्गलन पुण्यजी नेपालमा त जनताहरूलाई एकदम सूचित गराउनको लागि नेपालमा नै एमसिसीको विज्ञापन बन्न थालिसक्यो ठुलो ठुला टेलिभिजनबाट हिजो मात्र एपिएन टेलिभिजनमा बजेको थियो बिल्कुल गलत हो तपाईँ ठिक ठाउँमा आउनुभयो पोइन्ट टु बी नोटेड हिजो हामीले जब आवाज बुलन्द गऱ्यौँ
एपी वानले कुन प्रलोभनमा पहिला आफ्नो देशभक्त च्यानल भन्ने एपी वानले एउटा कर्पोरेट सिस्टम विधिलाई भङ्ग गरेर संसदले पास नगरेको गैर कानुनी एमसिसीको विज्ञापन बजाउनुको पछाडिको रणनीतिक स्वार्थ के हो? नेपालको नेसनल सोभरेनिटी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध, नेपालको राष्ट्रिय सार्वभौम सत्ता अखण्डता भौगोलिक स्वतन्त्रता विरुद्ध खडा भएको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई हामी कुनै पनि हालतमा पास गर्दैनौँ। हुन त यहाँ ज्ञानेन्द्र साई भाइहरू बिचरा अङ्ग्रेजी पनि जान्नुहुन्न, यति लामो लामो कपाल पाल्ने अरू भाइहरू पनि उफ्रिरहनु भएको छ। मोबाइलमा हामीले यसो कहिलेकाहीँ फेसबुकमा राखेका स्ट्याटसहरूलाई स्क्रिनसट राखेर उहाँहरू बोलिरहनु भएको छ, केटाकेटीहरू कोसिस गरिरहनु भएको छ। पुण्य गौतम बन्ने कोसिस उहाँहरूको जारी छ, तर दोस्रो पुण्य गौतम त जन्मिँदैन। पुण्य गौतम बन्नको लागि त दुई विषयको एमए पिएचडी हुनु पर्यो, एउटा लेभल हुनु पर्यो, मित्र राष्ट्रले अनुदानमा पठाएको एसएलसीको सर्टिफिकेट लिएर चोरी काम गरेर कोही पनि पुण्य गौतम हुन सक्दैन। अब म पोइन्टमा आउन चाहन्छु। मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा मैले 795 पेजको होल डकुमेन्ट अध्ययन गरेको छु। पहिलोचोटि तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा स्पष्ट रूपमा के भन्नुभयो भने, अब चिनले बेल्ट एन्ड रोड इनिसिएटिभ, अहिले बिआरआई भनिन्छ, त्यतिखेर वान बेल्ट वान रोड भनेर भनिन्थ्यो, त्यो अगाडि बढायो। हामीले पनि अब सुरक्षा भनेर मात्रै भएन, विकास र सुरक्षालाई सँगै अगाडि बढाउनु पर्ने भयो, त्यसको लागि हामी अब मिलेनियम च्यालेन्ज कर्पोरेसनमा जान्छौँ भन्नु हो। त्यतिखेर संयुक्त राष्ट्रसङ्घले सस्टेनेबल डेभलपमेन्ट गोललाई अगाडि सारेको थियो। नेपाली जनताले के बुझेको छैन भने, एमसिसी ठुलो ठुलो नेताले चाहिँ पास हुनुपर्छ, प्रधानमन्त्री लगायतले पास हुनुपर्छ भन्नुहुन्छ, तर सामाजिक अभियन्ताले हुनुहुँदैन भन्नुहुन्छ। यसमा चाहिँ जनता के दोधारमा छैन, राम्रो पनि छ कि भन्ने पनि दोधारमा छैन, कसरी राम्रो होइन? अब को अभियन्ता को कसले के भन्नु हो त्यतातिर नजानुहोस्, कुन प्रधानमन्त्रीले के भने यो विषयमा पनि मसँग बहस नगर्नुहोस्। म तपाईँलाई तथ्य राख्दैछु, बिचमा कुरा नकाट्नुहोस्। एकाडेमिक डिस्कर्स हुँदैछ र सस्टेनेबल डेभलपमेन्ट गोललाई प्रायोरिटी नदिइकन अनुदानको नाममा रणनीतिक सुरक्षाभित्र घुसेको कार्यक्रमलाई अहिले लागू गर्न खोजिँदैछ। 2004 पहिलोचोटि जर्ज बुसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको उच्चारण गर्नुभयो। 2007 मडागास्कर भन्ने देशबाट यो प्रोजेक्ट सुरु भयो, अहिलेसम्म 49 देशमा लागू भएको छ। केवल उनीहरूले देखाउने भनेको मङ्गोलियालाई हो, त्यहाँ हेर विकास निर्माण भन्छन् उनीहरू, तर त्यो पनि उनीहरूले कुनै न कुनै देशमा त यसो गरेको जस्तो देखाउनु पर्यो। अब अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो मङ्गोलियाको उनीहरूको रणनीतिक स्वार्थ के छ भने, एन्टी चाइनिज मुभमेन्टलाई त्यहाँ हुर्काउनु छ, उनीहरूले चाइनाको काउन्टर ब्यालेन्समा केही गरेको देखाउनु छ। दुबईका पनि उदाहरणहरू दिन्छन्, तर दुबईलाई एमसिसीले विकसित गरेको होइन, भ्रम नरहोस्। अब नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ, नेपालमा ट्रान्समिसन लाइन विस्तार गर्ने, बिजुली र सडक विस्तार गर्ने आदि इत्यादि कभरमा यो नेपालमा आएको छ। योभन्दा अगाडि श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर जसले लिबरेसन टाइगर्स अफ तमिल इलमको विद्रोहलाई समन गर्नुभएको थियो महेन्द्र राजापाक्षेले, त्यसलाई नो थ्याङ्क्स, अब हामीलाई जरुरी छैन धन्यवाद भनेर अस्वीकार गर्नुभएको छ। र तपाईँलाई म यति कुरा बताइदिन्छु कि नेपालको संविधानभन्दा माथि रहने गरी अब एमसिसी नेपालको कानुनसँग बाजियो भने पनि नेपालको कानुन निष्क्रिय हुने, तर एमसिसी लागु हुने, त्यसलाई लागु गर्नको निम्ति एमसिए अर्थात् मिलेनियम च्यालेन्ज अकाउन्ट खोलिएको छ यहाँ। त्यसले ठाउँ ठाउँमा जग्गा अधिग्रहण गरेको पनि तपाईँलाई थाहा छ। र तपाईँलाई अर्को कुरो पनि म भन्न चाहन्छु, त्यतिखेर तत्कालीन अहिलेका कानुन मन्त्री, त्यतिखेरका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकन काउन्टर पार्टीले सिग्नेचर गर्नुभएको थियो, हामीलाई हिज एक्सिलेन्सी अम्बासडर ऱ्यान्डी बेरीले ट्युसन पढाउनु जरुरी छैन, उहाँले भन्नुभएको रहेछ, यो रणनीतिक हिस्सासँग जोडिएको छैन। म उहाँसँग डिबेट गर्न तयार छु, उहाँसँग दुईचोटि मेरो भेट पनि भएको छ, यतिसम्म कि मैले त अब त्यतिखेर 33 आन्दोलन चल्दा यहाँ द्वारिका होटेलमा आउनुभएको थियो तत्कालीन अमेरिकी राष्ट्रपति जिम्मी कार्टरलाई पनि भेटेको छु, उहाँ उहिलेको राष्ट्रपति हो, अहिले कार्टर फाउन्डेसन चलाउनु भएको छ, कार्टर सेन्टर। याद गर्नुहोला, अमेरिकनहरू विकासको कभरमा रणनीतिक सुरक्षाको नीति लिएर प्रवेश गर्छन्। अफगानिस्तानमा के भयो, हुन त त्यो एमसिसीले दग्ध पार्यो भनेर भन्नु हुँदैन। वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर रहनुभएको जोसेफ स्टिग्लिज, उहाँले $3 trillion वार र द प्राइस अफ इनइक्वालिटी जस्तो विश्व प्रसिद्ध किताब पनि लेख्नु भएको छ, उहाँको मूल्याङ्कनमा अमेरिकाले कुनै पनि देशमा अनुदान दिन्छ भने त्यसमा मिलिट्री स्वार्थ हुन्छ। अनि कोन्डालिजा रइस तत्कालीन
बाराक ओबामाको विदेश मन्त्री उहाँले त स्पष्ट रूपमा यसलाई एसिया पेसिफिकसँग जोडिएको भन्नुभएको छ. त्यो एसिया पेसिफिक भनेको अहिले इन्डो पेसिफिक स्ट्राटेजी हो. त्यसै गरी कोलिन पावेल जसले नेपालको भ्रमण गर्नुभएको थियो, तत्कालीन अमेरिकी प्रतिरक्षा मन्त्री कोलिन पावेलले त एमसिसी मार्फत अमेरिकाले अब विश्वव्यापी सैनिक रणनीति अगाडि बढाउनुपर्छ भनेर इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स जस्तो पत्रिकामा आर्टिकल लेख्नु भएको छ, अल जजिरामा इन्टरभ्यू दिनुभएको छ. त्यस कारणले गर्दाखेरि हामी नेपाली अब मूर्ख छैनौँ, बेवकुफ छैनौँ. महालेखा परीक्षकले लेखा परीक्षण गर्न नपाउने, त्यति मात्रै होइन, नेपालको बौद्धिक सम्पत्तिमाथि नेपालको अधिकार अग्राधिकार स्थापित नहुने र योजना हामीले बनाउनु पर्ने स्वीकृतिको टाचा भारतले गर्नुपर्ने. के भारत र चिनको बिचको हामी स्यान्डविच कन्ट्री हौँ, हामी बफर स्टेट हौँला, तर हामी यसको मतलब क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट होइनौँ. हाम्रो नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई तर खरो बनाउँदै हामी अगाडि बढ्छौँ. जतिखेर भारत अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेको थियो, जतिखेर ऊ अङ्ग्रेजहरूको दासानुदास, हनुमान दास, गुलाम दास भनेको थियो, त्यतिखेर पनि नेपाल स्वतन्त्र सभ्य भव्य देशको रूपमा संसारको मानचित्रमा अगाडि बढिरहेको थियो. हामीले कहिल्यै स्वतन्त्रता दिवस मनाउँदैनौँ, यो कुरा तपाईँले बुझ्नु होला. त्यस कारण अन्त्यमा म के भन्न चाहन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन विशेष स्वार्थसहित आएको छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत आएको छ. हाम्रो स्वतन्त्र परराष्ट्र नीति हामीले यो थ्याक्न सक्दैनौँ, त्यो विपरीत आएको छ. त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाभिमानको लागि विकासको कभरमा आएको, अन्तर्राष्ट्रिय रणनीतिको हिस्सा बनेर आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई अहिले हामी जस्ताको तस्तै स्वीकार गर्न सक्दैनौँ. त्यस कारण एज इट इज हामीले भन्नुपर्छ, नो एमसिसी. नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छ? नेपाली जनता त भरममा हुनुहुन्छ. मैले अहिलेसम्म भनेको कुरा त नेपाली जनतालाई नै हो, अरू अब कोही त लागिराख्नु भएको छ नि, अब लाग्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अब यस्तो एकजना प्रकाश सपुत भन्ने भाइले पनि एमसिसीको समर्थन गर्दै गीत सीत गाउन थाल्नुभयो रे. एकताका उहाँले अलिकति नेपाली राष्ट्रिय सद्भावमा प्रश्न उठाउने गरी गीत गाउँदा मैले आवाज उठाउँदाखेरि मलाई घेरघार गरिएको थियो. आज तपाईँले तपाईँको प्रकाश सपुत सेलिब्रिटीलाई देखिरहनु भएको छ, उहाँ एमसिसीको लागि गीत गाइरहनु भएको छ. त्यस कारणले गर्दाखेरि थुनसेमा जति छोपे पनि अन्तत गत्वा बिरालो न्याउ गरेर छोड्छ भन्ने कुरो प्रमाणित भएको छ. अन्तिममा म के भन्न चाहन्छु भने हामी हाम्रो राष्ट्रिय राजनीतिक सम्हाल्न तयार छ. $50 करोड को गुन्द्रुकको झोलमा नेपालले आफ्नो इज्जत फ्याँक्दैन. $50 करोड भनेको कुनै ठुलो कुरो होइन. त्यसमा पनि 18 अर्ब नेपाली रुपियाँ नेपालले कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था छ, जो हामीलाई मन्जुर छैन. अमेरिका यदि दयावन्त भएको, करुणा कृपालजी महाराज पल्टिएको, नेपालको गरिबी दुःख देख्न नसकेको हो भने उसले कुनै पनि शर्त बिना, सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत अथवा कुनै पनि शर्त बिना 50 करोड होइन 50 अर्ब अमेरिकी डलर दियोस् त वा अमेरिका भनेर हामी प्रशंसा गर्नेछौँ. थ्याङ्क यू सो मच. तपाईँको च्यानल पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै जाओस्. अब कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको सल गर्न किमर्थ सम्भव छैन. नेपाली जनताको चेतना स्तर निकै उन्नत भइसकेको छ. तपाईँको यो च्यानललाई म प्रगतिको शुभकामना दिँदै तपाईँसँग बिदा हुन्छु. हस्, धन्यवाद.